अहिले तरलताको विषय एकदम पेचिलो विषय पनि हो। एउटा मार्केट डाउन ट्रेन्ड किन गयो भन्ने सन्दर्भमा मान्छेहरूले चाहिँ तरलतालाई पनि एउटा दोष दिँदै आएका छन्। तर तरलताको समस्या आएको चाहिँ हो, तर यो तरलताको समस्या समाधान गर्न राष्ट्र ब्याङ्कले पछिल्लो समय एकदम हरेक हप्ता जस्तो रिपो जारी गर्दै बजारमा पैसा पठाउने गरेको छ। गत हप्ता मात्रै 30 अर्बको रिपो जारी गरेको थियो, अब 20 अर्ब फेरि थप दिँदैछ। यो एउटा राम्रो कुरा हो। जनताले डिपोजिट गरेनन् त के छ, राष्ट्र ब्याङ्कले पैसा ब्याङ्कहरूमा डिपोजिट गरिदिँदैछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लगानीयोग्य रकम अभाव हुन नदिन राष्ट्र ब्याङ्कले रिपो मार्फत 20 अर्ब रुपियाँ बजार पठाउने भएको छ। ब्याङ्किङ प्रणालीमा तरलता सन्तुलन राख्न राष्ट्र ब्याङ्कले असोज 20 गते बुधबार आज वित्त बजारमा 20 अर्ब रुपियाँ पठाउने भएको हो। केन्द्रीय ब्याङ्कले 14 दिनमा कार्तिक 3 गते परिपक्व हुने गरी रिपो जारी गर्न थालेको छ। क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले अनलाइन बिडिङ प्रणाली मार्फत बुधबार 3:15 बजेभित्र बोलकबोलमा सहभागी हुन सक्नेछन्। वित्त बजारमा देखिने तरलता अभाव सम्बोधन गर्नका लागि केन्द्रीय ब्याङ्कले अल्पकालीन अवधिको रिपो जारी गरेर तरलता प्रवाह गरेको छ। गत साता मात्रै केन्द्रीय ब्याङ्कले 30 अर्ब रुपियाँ तरलता बजारमा पठाएको छ। अब यो कुराहरूलाई तपाईँले के बुझ्नु पर्यो भन्दा, राष्ट्र ब्याङ्कले चाहिँ एउटा हाम्रो पोर्टफोलियोलाई केन्द्रबिन्दुमा राखेर पोलिसी जारी गर्दैन, त्यो एउटा पाटो हो। तर उसले चाहिँ समग्र अर्थव्यवस्थालाई चाहिँ एउटा मध्यनजर गरेर उसले चाहिँ एउटा स्टेबल दिगो तरिकाको नीति आउँछ, जसले चाहिँ अल्पकालीन रूपमा कहिलेकाहीँ चाहिँ नकारात्मक प्रभाव पर्ने गरेको देखिन्छ। 12 करोडको क्याप पनि त्यस्तै हो। यो अहिले तरलताको अभाव हुने कुरा पनि लगभग त्यस्तै हो, होइन? तर जसले चाहिँ समस्या खडा गर्यो भनेर हामी भन्छौँ, र लास्टमा समस्या समाधान गर्ने उत्तरदायित्व पनि उसैको हुन्छ। र अहिलेको सन्दर्भमा तरलता लगभग सहज हुने स्थितिमा पुगिसकेको छ। त्यसको इन्स्ट्यान्ट इफेक्ट तपाईँको हेर्नुहुन्छ भने मार्केटमा पनि यो तरलताको प्रभाव चाहिँ केही समय राम्रो पनि देखिँदै आएको छ, होइन? लगभग 4-5 दिनदेखि मार्केटमा चाहिँ एउटा साइडवेजको प्याटर्न बनेको छ। आज पनि मार्केट बढिराखेको छ, होइन? यो कुराहरूले गर्दाखेरि चाहिँ अब एउटा भनौँ न, हामीले एकरो नेगेटिभ कुराहरू मात्रै नभइकन पोजिटिभ एङ्गलबाट पनि अहिलेको सन्दर्भमा हामीले हेर्नुपर्ने हुन्छ यस्ता कुराहरूलाई। हस् ल, बजारमा अब तरलता अलिकति अभाव हुँदैन, मान्छेहरूले चाहिँ ब्याङ्कमा गएर सजिलै लोन पाउन सक्छन् भन्ने वातावरण बन्दै गएको छ। त्यसको बजारमा इफेक्ट पनि छ। हेर्दै जाउँ मार्केट। अब धेरै हेर्ने समय पनि छैन, बाइङ मोमेन्टम लगभग सुरु भइसकेको देखिन्छ। यहाँहरूले पनि अब म यसको अलग भिडियो बनाउला, मार्केट 3 बजेको मार्केट अपडेट पछि म आफ्ना विचार राख्न आउने नै छु। अहिलेको लागि यो भिडियो यति नै।